गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। सशंख चक्रां सकिरीटकुण्डलं शपीतवस्त्रं शरशिरुहेक्षणं सहारवस्त्रास्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ध्येयं सदा परिभवाग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यारतिहं प्रणतपालभवाद्विपूतं वन्दे महापुरुषते चरणारविन्दम्। भगवान का चरणारविंद को ध्यान गर्दै भगवान का मांगल्यमय कार्तिक महिमा अमृत हामी आस्वादन गर्दैछौँ। आनन्द र मांगल्यमय भगवान का विषय छ। त्यो मंगल्यमय परमात्मा का चरण कमल में संपूर्ण प्रकार का कर्महरू भस्म गर्न सक्ने शक्ति छ। यज्ञ दान तप कर्म न त्यज्यमिति चापरे भगवानले अर्जुनलाई आज्ञा भएको छ। हे अर्जुन, जबसम्म शरीर रहन्छ, जबसम्म जीवले यो शरीर धारण गर्नुपर्दछ, तबसम्म यज्ञ छोड्नु हुँदैन, तबसम्म भगवानको पूजा गर्न छोड्नु हुँदैन, दान गर्न छोड्नु हुँदैन, कथा श्रवण गर्न छोड्नु हुँदैन, तीर्थाटनादि पुण्य कर्म गर्न छोड्नु हुँदैन भनेर आज्ञा भयो। किनभने यी अङ्ग हुन्, धर्मका अङ्गहरू हुन्। जब हामी कर्म छोडिदिन्छौँ, धर्मको विषय परमात्माको गतिमा अगाडि चढ्नका लागि खुड्किलाहरू कमजोर पर्दछन्। भगवानका यी सर्वदा प्रकारद्वारा सेवा जीव मात्रले गर्नुपर्दछ, मनुष्य मात्रले गर्नुपर्दछ, देवताहरूले गर्नुपर्दछ। जसले मोक्ष आनन्दको शोभा चाहन्छन् ती जनहरूले गर्नुपर्दछ। हामी मङ्गल्यमय सत्यभामालाई भगवानले अति करुणा गरेर कार्तिक महिमाको अमृत आख्यान गर्दै हुनुहुन्छ। त्यो अमृत 88,000 सौनकादि ऋषिहरूले श्रवण गरिरहनु भएको छ। साक्षात भगवानका वेदज्ञ धर्मवीरो, धर्मका व्यक्ता, प्राकस्य र आनन्दमय स्वरूपद्वारा शोभित हुनुभएको वैराग्य शिरोमणि नारद महामुनिद्वारा पृथु राजालाई यो अमृत श्रवण गराउँदै हुनुहुन्छ। नारद महामुनिले भन्नुभयो, भगवान परमात्मा का अमृतहरू हे राजन,
जति आख्यान गरे पनि यो भवसागरमा कमी पर्दैन, जति श्रवण गरे पनि यो श्रवण गर्ने मनोइच्छा कम हुँदैन, किनभने यो सञ्जीवनी बुटी हो। यसबाट फाइदै फाइदो छ राजन। कसैलाई बेफाइदा धर्मबाट हुँदैन। धर्मले कसैबाट दुःख गराउने विषय धर्मले लिँदैन, मार्ग निर्देश धर्मले गर्दैन। धर्मले सर्वदा प्रकारद्वारा, पुण्य कर्मले सर्वदा प्रकारद्वारा अन्धकारमय बाटोलाई नष्ट गरेर शुभमय बाटो प्रदान गर्दछ। यो यज्ञको फल हो। यो कार्तिक महिनाको स्नान दानको फल हो। स्नान गरेको पनि यस समयमा दान हुन्छ। जल पितृहरूलाई अर्चन गरेको पनि पितृ अर्चन दान हुन्छ। अन्नदान गरेको पनि अन्नदान महापूजन हुन्छ। महामुनीश्वरहरूलाई भोजन गराएको अकिञ्चन तितिक्षु गरिब दुखीहरूलाई वस्त्रादिहरू राम्रा प्रकारका, जाडो समय छ नि, उल वस्त्रादिहरू दान गरेर उनीहरूलाई पहिराइदिएको पनि यो पुण्य लाभ हुन्छ। जसको सक्षम छ उसले अलि बढी नै गर्दछ, जसको सक्षमता अलिक कमी छ आफ्नो गच्छे अनुसार गर्नु भनिएको छ। कसैको देखासेखीले धर्मको स्वभावमा दुःख पाउनु पर्दैन। भगवान सर्वदा प्रकारद्वारा परिपूर्ण छ। त्यस्तो परमात्मालाई हामी पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर पूजा गर्छौँ। हे भगवान, हजुर पूर्णका अगाडि हामीले जति प्रकारका कर्महरू गरेका छन् ती कर्महरू पनि पूर्ण हुन् भनेर पूजा गर्छौँ। नारद महामुनिले राजा पृथुलाई भगवानका अमृत श्रवण गराउनु भयो र राजा पृथुले वन्दन गर्नुभएको छ। किनभने व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। वासिष्ठाय नमो नमः भनेर भगवानको सर्वदा प्रकारद्वारा व्यासको पूजा हुन्छ, विष्णु रूप भनेर पूजा हुन्छ। त्यसैले नारद महामुनिलाई वन्दन गर्नुभएको छ। नारद महामुनिले भगवानको मङ्गलाचरण गर्नुभयो। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम् त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराजलक्ष्मीं धर्मीष्ट आर्यभजनं। भगवानका मङ्गल धर्मिष्ठ आर्य वचसा अगम्यम, यो भगवानका ध्यान मङ्गलमय रूपमा गर्नु। भगवानका विष्णुका दूतहरू आएर कलहलाई अनेक प्रकारका दिव्यमय शोभाले शोभित गराएर अति सुन्दर बनाएर परमात्माको गतिमा लिएर जान लाग्नुभयो। हे ब्राह्मणदेव, हे धर्मदत्त, हजुरले गरेको दान पुण्य, कार्तिक महिनामा गरिएका स्नान दान महापुण्यहरूबाट उत्सृजित भएका प्राप्त भएका पुण्यको आधा भाग हजुरले कलहलाई दिएर मुक्त गराउनु भएको छ। उसको जन्म जन्मको
दुःखमयी जन्म मृत्युको भोग्नुपर्ने भोगहरू समाप्त भएको छ। यसैले भगवानका मङ्गल्यमय पुण्य कर्महरूले पापहरू आफै धोइन्छन्। जीवहरू दुःख बारम्बार पाइरहेका हुन्छन्, म यो दुःखलाई पार गर्दछु भनेर कोसिस गर्दछन्, तर जुन बाटोमा हिँड्नुपर्ने हो त्यो बाटोमा नगइकन दुःख मोचन हुन सक्दैन, आनन्दको प्राप्ति हुँदैन। आनन्दको प्राप्तिका लागि भगवान परमात्माको शरण स्वीकार गर्नुपर्दछ अनि आनन्द मिल्छ। आनन्द भनेको माता पिताका अगाडि आफ्ना सन्तानहरू आएपछि त्यसै आमा बुवा पनि आनन्दित हुनुहुन्छ, सन्तान पनि आनन्दित हुन्छन्, भय रहित हुन्छ। गुरुहरूका अगाडि शिष्यहरू आइपुगेपछि उहाँहरूलाई शान्ति प्राप्त हुन्छ, किनभने भय रहँदैन नि। यस्तै प्रकारद्वारा अभय दिनेवाला भगवान परमात्मा हुनुहुन्छ। सारा दुःखहरूलाई मोचन गर्नेवाला त्यो परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मामा सर्वदा चित्तवृत्ति लागोस्। सर्वदा माङ्गल्यमय परमात्माका गति स्वरूपहरू लाग्दछ। धर्मदत्तले जिज्ञासा गर्नुभयो, भगवान हजुरहरूका श्री आज्ञाले मैले गरेका सारा व्रतहरूद्वारा यो कलह मुक्त भइन्। हजुरहरूले आशीर्वचन दिनुभयो, सूर्यवंश शिरोमणे दशरथात्मज भएर तिमी जन्म हुनु भनेर आज्ञा भयो। देवताहरूले भनेका, देवताका अनुग्रहित शील र सुशीलले भनेका यी मङ्गलमय वचन परिपूर्ण हुनेछन्। यस्तै गरेर दशरथात्मज दशरथकी कान्छी रानी यी कलह त्यस समयमा प्रकट हुनेछन् र उनका शक्ति स्वरूपबाट आजको यो तपस्याको फलले गर्दा भगवानका सेवामा सेवित भएका धर्मदत्तको सेवा गर्नेवाला अथवा रामको सेवा गर्नेवाला लक्ष्मण जस्ता धर्म सम्राट भाइ प्राप्त गर्नुहुनेछ तपाईले। शत्रुघ्न पनि यस्तै बलशाली धर्ममय हुनेछन् र त्यस समयमा त्यो सेवा तपाईलाई चुकाउनु हुनेछ। त्यसैले दानम दानस्य माहात्म्यम। दानको अर्थ हो दिनु मात्रै पनि होइन, लिनु मात्रै पनि होइन। दानको अर्थ लिएपछि दिनु पनि जान्नुपर्छ। यसैले ब्राह्मणस्य ब्राह्मणो गति भन्छ। ब्राह्मणलाई कसैले दान दिए भने ब्राह्मणले कोही तितिक्षु अकिञ्चनहरूलाई थोरै धेरै उसले पनि दान दिने हुन्छ र दिनु पर्दछ। आफैले मात्रै भोजन गर्यो भने त्यो दानको अझै पुण्य आफूले मात्र दिन सकिन्न कि, किनभने कर्ताले त यो मेरो यज्ञ पूर्ण होस् भनेर दान दिइहाल्नुभयो, तर ब्राह्मणले त्यो पुण्य कार्य आफैले पुरा गर्न सकिन्छ कि सकिन्न, यो विचार गर्नुपर्छ। त्यसैले दानमा आएको चिजको 1/4 भाग पुण्य कार्यमा नै ब्राह्मण देवहरूले गुरुदेवहरूले लगाइरहनु भएको हुन्छ, भण्डारा चलाइरहनु भएको हुन्छ, साधु सन्त महात्मा तितिक्षु गौ सेवा सारामा लगानी गरिरहनु भएको हुन्छ, खर्च गरिरहनु भएको हुन्छ। कोही गएर गुरुदेवहरूका अगाडि हात जोडेर हामी खान पाएनौँ भन्दा मागेर ल्याएको भिख पनि ती अकिञ्चनलाई प्रदान गर्नुहुन्छ। यही गुरुतत्वको महत्त्व हो, यही ब्राह्मणको ब्राह्मणत्व हो, यही सज्जनको सज्जनत्व हो। देवदत्तलाई ती विष्णुका दूतहरूले आज्ञा हो। देवदत्तले भन्नुभयो, हे भगवान, हजुरले बताइबक्सेका सारा दिव्य प्रकाशमय स्वभावहरू परम आनन्दमय छन्, प्राकस्यमय छन्। अब हजुरले आज तुलसीको सेवा, राधा दामोदरको सेवा, साक्षात शक्ति स्वरूपिणी लक्ष्मी नारायण परमात्माको स्वरूपमा पूजित गरिएकी तुलसी महारानीको सेवा, शालिग्रामको सेवा, तीर्थराजहरूको सेवा,
हरिका मन्दिर, हरि मन्दिरको सेवा, विष्णु भगवानको सेवा गरिएको यो पावन्यमय पुण्यको फल बताइबक्स्यो। मलाई यो दिव्यमय को जनहरूले मोक्ष भए, यस्तो मङ्गल्यमय स्वभाव र तुलसीको महत्त्वको विषय अझै राम्रोसँगले प्रकाशित गरिदिबक्सियोस्। धर्मदत्तका यी शब्द सुनेर शील र सुशीलले भन्नुभयो, हे धर्मदत्त, तपाईँलाई इतिहाससहित हामीले यो मङ्गल्यमय वचन बोल्दछौँ। भगवान एक समयको समय हो, सारा दिव्यमय प्रकादर ताम्रपर्ण्यम तथा बुभौ सुवर्णो यूत सौभाग्य वास्तौ चैत्र रथोपमौ सकदा चिदाययो राजन हान्याशयनम द्विजः यत्रासौ जगतम नाथो योग निन्द्रा मुपाश्रितः। ताम्रपर्णी अथवा काञ्चीपुर भन्ने ठाउँमा, नगरमा चोल नाम गरेका चक्रवर्ती राजा हुनुभयो। ताम्रपर्णी नदीका किनारमा भगवानको दिव्यमय एजन गर्नका लागि उहाँ सर्वदा स्नान गर्नुहुन्छ र भगवानको सेवा गर्नका लागि बारम्बार जानुहुन्छ। आफ्ना जनताहरूलाई असाध्यै खुसी पार्नुहुन्छ। आफ्ना जनहरूलाई कोही पनि भोकै नहुन्, कोही दुखी नहुन् भन्ने भावनाले बारम्बार प्रकारद्वारा सेवा गरिरहनु हुँदछ। तितिच्छु गरिबहरू कोही पनि छैन, कोही पनि दुखी पनि देखिँदैन र बारम्बार प्रकारद्वारा यज्ञपति भगवान नारायणको पूजा गर्नुहुन्छ। सुन चढाउनुहुन्छ, हिरा चढाउनुहुन्छ, मोतीहरू चढाउनुहुन्छ, स्वर्णका सिंहसानहरू, खम्बाहरू राम्रा राम्रा बनाएर भगवानका हरि मन्दिर भगवानलाई निवेदन गर्नुहुन्छ। भगवानका चक्र बनाउनुहुन्छ, गधा बनाउनुहुन्छ अनि भगवानलाई निवेदन गर्नुहुन्छ। बारम्बार बारम्बार प्रकारद्वारा ब्राह्मणहरूलाई बोलाएर यथेष्ट भोजन गराउँदै, बारम्बार भोजन गराउँदै उहाँले सबै भगवानका वेद ध्वनिद्वारा प्रभुको स्तोत्र वन्दन गर्नुहुन्छ। बारम्बार त्यो परमात्मा परब्रह्मको सेवा गर्दै आनन्दमा तल्लीन हुनुहुन्छ। एक दिनका समयमा उहाँ पूजा गर्नका लागि ताम्रपर्ण नदीका परम समीपमा हरि मन्दिरमा पूजा गर्नका हेतु पाल्नुभयो। भगवान यस समयमा कार्तिक महिनाको समय परेको छ। साक्षात् भगवान परमात्मा, साक्षात् भगवान पूर्ण ब्रह्म स्वरूप परब्रह्म परमात्मा यस समयमा क्षीराब्द शाही नामले शयन गरिबक्सेको छ। त्यो परमात्मालाई साक्षात् गराउनका हेतु गएर पूजा गर्नुभयो, अर्चन वन्दन गर्नुभयो, मङ्गल गाउनुभयो अनि स्वर्ण मणिहरू चढाउनु भएको छ, गौदानहरू गर्नुभएको छ। भगवानका बारम्बार प्रकारद्वारा यजन गर्नुभयो। अनि उहाँले पूजा गर्दा गर्दा एक दिनका समयमा पूजाको लागि जाँदै हुनुहुन्थ्यो। उहाँले गएर विधिपूर्वकद्वारा अनेक मणिमाणिक्य चढाएर भगवान विष्णुको पूजा गर्नुभयो। परमात्माको धुनधानसँगले भगवानको मङ्गल्यमय गुणहरू गान गर्नुभयो। आफ्ना गुरुदेवले दिएको ज्ञान आलम्बनलाई स्वीकार गरेर त्यही अनुसारको भगवानको सेवाहरू गर्नुभएको छ। अनेक प्रकारका नैवेद्यहरू निवेदन गराउनुभयो, वस्त्रादिहरू निवेदन गर्नुभयो। त्यसै समयमा उहाँ बसेर भगवानको सङ्कीर्तनमा तल्लीन हुनुहुन्छ। यसै समयमा विष्णुदत्त नाम गरेका भगवानका प्रिय भक्त आउनुभयो, जसले भगवानका माङ्गल्यमय वस्त्रहरू धारण गर्नुभएको छ अनि खराउ लगाउनु भएको छ। सुन्दर प्रकारका मालाहरू धारण गर्नुभएको छ। वैष्णव तिलकले
सजिनु भएको छ। मनमा बारम्बार प्रकारद्वारा नमामीश्वरं सच्चिदानन्दरूपं लसत्कुण्डलं गोकुले विराजमानम्। यस्ता मन्त्रहरू पढ्दै राधा दामोदराष्टकम पाठ गर्दै उहाँ आइरहनु भएको छ। कमण्डलुमा जल छ, तुलसी पत्र छन् र भगवानलाई नैवेद्य आफ्नो गच्छे अनुसार लिएर आउनु भएको छ। उहाँले चोल राजाले पूजा गरिसक्नुभयो र उहाँ बसिरहनु भएको थियो। तिनी ब्राह्मण आएर त्यही भगवानको मन्दिरमा पूजा गर्नुभयो। राम्रोसँगले भगवानलाई पूजा गर्नुभयो अनि मन्त्रद्वारा अष्टादशाक्षरी मन्त्र काम विजय महामन्त्रद्वारा भगवानलाई तुलसी चयन चढाउनु भयो। बारम्बार मन्त्रहरूद्वारा ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्रद्वारा भगवानलाई महाअभिषेक गर्नुभयो। अष्टगन्धारी चन्दनहरूले लेपन गराउनु भयो। बडो राम्रोसँगले उहाँले भगवानको सेवा गर्नुभयो। सुन्दर प्रकारद्वारा त्यो परमात्माको सेवा हुन गयो र असाध्यै प्रकारद्वारा सेवित हुनुभएका भगवान परमात्मालाई सेवा गरेर आफू पनि बडो आनन्दमा मग्न हुनुभयो। बारम्बार प्रकारद्वारा स्तुति वन्दन गर्नुहुन्छ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यस्ता मन्त्रहरू बारम्बार भजनहरू गुन्जाय गरिरहनुहुन्छ। मिठा मिठा श्लोकहरू पाठ गरिरहनुहुन्छ र उहाँका मनमा आउँछ कस्तो भन्दाखेरिमा उहाँले पूजा गर्दै उद्घोषहरू भगवानका जय घोषहरू गर्नुहुन्छ। जस्तो प्रकारद्वारा देवताहरूले परमात्माले का उत्सवहरू आएपछि जय घोष गर्दछन्। योगी सन्त महामुनिन्द्रहरूले जय जयकार गरेर जय घोष गर्दछन्। भक्तवृन्दहरूले तुमुल उठ्ने गरी उद्घोष गर्दछन्। यस्तै प्रकारद्वारा तिनी ब्राह्मणले पनि भगवानको सेवा गर्नुभयो र सम्पूर्ण सेवा गरेर राम्रा राम्रा चढाएका मणि माणिक्य आदिहरू तुलसीका त्यो पत्रद्वारा छेकिन गयो। तुलसीका पत्रहरूले सबै ढाकियो। राजालाई रिस उठ्यो। चोल राजालाई रिस उठेको छ। तद ब्राह्मणो बचो श्रुत्वा प्रहस्यं च नृपोत्तमः विष्णुदास तदा गर्वः दुवाचम वचनम द्विजम्। उहाँले एकदम प्रकारद्वारा रिसाउनु भयो राजा र उहाँले भन्नुहुन्छ मैले चढाएका यस्ता राम्रा राम्रा सुवर्ण आदि मणि माणिक्यले भगवानको पूजा गर्दैछु। मङ्गल्यमय यो परमात्मालाई साक्षात्कार गर्नका लागि सर्वदा मैले यज्ञ गरिन कि दान गरिन कि साधु सन्त महात्मा योगी फकीरी लकीरी सबैलाई भोजन गराइन कि परमात्माका यज्ञ होमादि गरिन कि अहिले पनि यो पुण्य कर्म म सर्वदा गर्दछु। त्यसैले भगवानको सन्निधि सर्वदा मलाई मिलिरहेको छ। त्यही सुखले गर्दा आज अनेक सम्पदाहरूले युक्त भएको राज्यको चक्रवर्ती राजा म भएको छु। हे ब्राह्मणदेव, हे विष्णुदास, तपाईँ सम्पूर्ण प्रकारद्वारा मेरो यो श्रृङ्गारलाई बिगारिदिनु भयो। विष्णुदासलाई पनि रिस उठेको छ। उहाँले पनि कराउन थाल्नुभयो। भगवानको सेवा गर्दाखेरि अहङ्कार विमूढ आत्मा मिथ्याचार सौच्यते। मिथ्या तर्क गरेर परमात्माको सेवा पनि नष्ट हुन सक्छ। ठिकै छ। त्यसो भएदेखि तपाईँले गरेको सम्पूर्ण सेवाहरूद्वारा परमात्मा साक्षात्कार
भन्नुहुन्छ कि मैले गरेका सेवाहरू परमात्माले स्वीकार गर्नुहुन्छ, त्यसको विषयमा जानकार भइहाल्दछ। किनभने तुलसी दल भनेको, तुलसी मञ्जरी भनेको, हे राजन, यिनको महत्त्व तपाईँलाई थाहा रहेनछ। सारा दानहरूभन्दा पनि ठुलो दान भगवानलाई तुलसी पत्र चरण कमलमा अर्पण गर्नु, द्वादशाक्षरी मन्त्र जप गर्नु, स्नान बन्धन दान गर्नु हो। र तुलसी मञ्जरी बेगरको यी सारा हिडा मोर्ती माणिक्यहरू सारा चढाएर यजन गर्नाले के हुन्छ? विष्णुदासलाई यी शब्दहरू सुनेर राजाले भन्नुभयो, तिमीले मलाई अपमान गरेका छौ। त्यसो हुनाले यत्युक्त आसन नृपो गच्छ निज राजगृहम तदाह आरभ्य वैष्णवम सत्र कृत्वाचार्य समुद्गलम। मुद्गल नाम गरेका गुरुका समीपमा गएर धुमधामसँगले भगवानलाई साक्षात्कार गर्नका लागि तिनी राजाले आफ्नो राज्यमा यज्ञ गर्न लाग्नुभयो। सारा अङ्ग उपाङ्गहरू जे छन् सब दान पुण्य यज्ञ होम होमादि पुण्य कर्म गर्न लाग्नुभयो। ब्राह्मणहरूलाई आमन्त्रण गर्नुभएको छ। गोदानहरू यस्तै प्रकारले गर्दै हुनुहुन्छ। हे त ब्राह्मण देवले पनि आनन्दपूर्वकद्वारा त्यो भगवानको सेवा गर्नुभयो। धुमधामसँगले परब्रह्म परमात्माको सेवा गर्न लाग्नुभयो। बारम्बार प्रकारद्वारा तुलसी अर्पण गर्नुहुन्छ र भगवानका मङ्गल्यमय स्वरूपलाई शोभित गराउँदै नित्य संस्मरणम विष्णु गच्छम भूमि सुवन्नपि सर्वभूता स्थितम विष्णु मपश्यत समदर्शनम। सम्पूर्ण चिजहरूमा भगवान विष्णुमय देख्नुहुन्छ र भगवानका चरण कमलमा सर्वदा नाम उच्चारण गर्दै तुलसी मञ्जरी चढाउँदै हुनुहुन्छ, तुलसी निवेदन गर्दै हुनुहुन्छ, तुलसीको सेवा गर्दै हुनुहुन्छ, स्नान बन्धन पुण्य कर्महरू गर्दै हुनुहुन्छ र साक्षात् प्रकारद्वारा भगवान परम मृदङ्ग आदि बजाएर अनेक उत्सवहरू गर्नुभयो। कार्तिक महिनाको यो महामङ्गल्यमय समय आयो। भगवान परब्रह्म परमात्माको यो दिव्य स्वभावहरूको चाहिँ दर्शनीय हुनुभएको छ। दिव्य रूपमा परमात्माको सेवा गरिरहनु भएको छ। ब्राह्मणले पनि अनेक प्रकारका, ती राजाले पनि सेवा गर्नुभयो। मुद्गल गुरुजीले यज्ञ होम होमादि अनेक प्रकारका यज्ञहरू गराउँदै हुनुहुन्छ र भगवानलाई मृदङ्ग उद्घोषहरू गरेर ब्राह्मण देवले पनि तुलसी महारानीका चारैतिर अनेक प्रकारका चार ढोकाहरू राखेर सजाएर त्यो लक्ष्मी सहित नारायण राधा सहित दामोदर परमात्माको पूजा गरिरहनु भएको छ, अर्चन गरिरहनु भएको छ। जिह्वे पिबस्व भज सुन्दराणी गोविन्द दामोदर माधवेति सुखावसानी दमेव सारम देहावसाने इदमेव गेहम गोविन्द दामोदर माधवेति। यसरी विष्णुदासले धुमधामसँग भगवानलाई तुलसी मञ्जरी अर्पण गरेर जल अर्पण गरेर सेवा गर्दै हुनुहुन्छ। राजाले अनेक प्रकारद्वारा पूजा, राजसिक ठाटद्वारा पूजा गर्दै हुनुहुन्छ र भगवानलाई साक्षात्कार गर्नका लागि होडबाजी चलिरहेको छ भन्ने प्रसङ्ग सहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। असतोमा सत्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मा अमृतं गमयः। ओम शान्तिः ओम शान्तिः ओम शान्ति सुशान्तिर्भवतु।